अन्तत भर्खरै आरजु राणा नराम्रोसँग फस्दै भुटानी शरणार्थी काण्डमा यति धेरै भ्रष्टाचारको पर्दाफास। मन्त्री भएको 48 घण्टा नहुँदै केपी शर्मा ओलीलाई ठुलो झड्का। पुरानो गिरीबन्धु काण्डमा नराम्रोसँग फस्दै प्रचण्ड सरकारले उप प्रधानमन्त्री मन्त्री भएकालाई जेल हाल्यो। अरूले त्यस्तो गरेर देखाए भइगयो नि। फेरि भर्खरै सङ्कुवा सभामा पहिरोमा पुरिएर दुईजनाको मृत्यु। बेपत्ता यात्रुका परिवार भन्छन् जिउँदो भेटिने आशा छैन, लास भेट्न पाए पनि हुन्थ्यो। फेरि भर्खरै बारामा बस दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। सिमलताल दुर्घटना अपडेट, हराएका बस र यात्रु खोज्न सोनार क्यामेरा। बागमतीमा बेपत्ता बालकको शव भेटियो। दाजुको पर्खाइमा 4 दिनदेखि चितवनमा कुरिरहेका अनिलले रुँदै यस्तो भन्छन्, आज यी जिल्लाका नदीमा आकस्मिक बाढीको जोखिम। र दोस्रो दिन पनि सुनको मूल्यमा ऐतिहासिक रेकर्ड, प्रति तोला कति पुग्यो त यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका एक सिमुवा खोलामा आज बिहान खसेको पहिरोमा पुरिएर एकै परिवारका दुईजनाको मृत्यु भएको छ। पहिरोमा परि 55 वर्षीय मोतीमाया राई र 25 वर्षीय समीक्षा राईको मृत्यु भएको सिलिचौर गाउँपालिकाका अध्यक्ष भूपाल राज महरवाङले जानकारी दिनुभयो। पहिरोसँगै खसेको विशाल ढुङ्गाले किचेर 55 वर्षीय मोतीमाया र उनकी बुहारी समीक्षाको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष महावादले जानकारी दिनुभयो। ढुङ्गाले किचेर 29 वर्षीय रबिना राई गम्भीर घाइते भएका छन्। उनलाई उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, रौतहट स्थित बागमती नदीमा पौडी खेल्ने क्रममा बेपत्ता बालकको शव 18 घण्टाको खोजीपछि भेटिएको छ। जिल्लाको पूर्वी भेग गढीमाई नगरपालिका 3 लक्ष्मीपुर घाट बागमती नदीमा नुहाउने क्रममा सोमबार बेपत्ता भएका 10 वर्षीय बालकको आज शव भेटिएको हो। सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेनाको संयुक्त टोलीले बेपत्ता भएको 18 घण्टा पश्चात घटनास्थलबाट 3.5 किलोमिटर टाढा बालकको शव बरामद गरेको हो। गढीमाई 3 लक्ष्मीपुरका हुकुदिन कवाडीको 10 वर्षीय छोरा सफल कवाडी अन्य दुईजना साथीसहित सोमबार दिउँसो 1 बजे गाउँछेउको बागमती नदीमा नुहाउन तथा पौडी खेल्ने क्रममा डुबेका थिए। घटनाको खबर लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय मिलेर दुईजना बालकको उद्धार गरे पनि 10 वर्षीय सफल कवाडी भने डुबेर बेपत्ता भएका थिए। सशस्त्र प्रहरी 11 नम्बर हुकाबाट विपद तथा उद्धार सामग्रीसहित गएका 30 जनाको टोली नेपाल प्रहरी नेपाली सेनाको संयुक्त टोलीले लगातारको खानतलास पछि आज बिहान 7:30 बजे घटनास्थल लक्ष्मीपुरदेखि 3.5 किलोमिटर टाढा गढीमाई 7 धर्मपुर गाउँछेउ बागमती नदीको किनारमा बेपत्ता बालक सफर कवाडीको शव बरामद गरिएको सशस्त्र प्रहरी रौतहटका प्रहरी प्रमुख एसपी विक्रम हुमागाईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, पानीभित्रका वस्तुहरूको सङ्केत दिने उपकरण सोनार क्यामेरा प्रयोग गरेर त्रिशुलीमा शुक्रबारदेखि हराइरहेका
दुई बससँगै यात्रुको खोजी सुरु भएको छ। सोमबारदेखि प्रयोगमा ल्याइएको सोनार उच्च क्षमताको भएको सशस्त्र प्रहरीको चितवन कुरिन्डार स्थित विपद व्यवस्थापन तालिम शिक्षा लगायतका सह समादेशक एसपी जनकपुरीले जानकारी दिनुभयो। बेपत्ताको खोजीका लागि सशस्त्रको मुख्यालयबाट इन्जिनियर सहित प्राविधिक टोली आएको हो। सोनार क्यामेराले 300 मिटर गहिराईसम्मको सूचना दिने एसपी पुरीले जानकारी दिनुभयो। यसअघि प्रयोग भएको सोनार क्यामेराले पानीभित्र वस्तु छ या छैन भन्नेसम्म सङ्केत दिन्थ्यो। अहिलेको क्यामेराले वस्तुको आकार आकृति नै देखाउँछ, उनले भने। पुरानो सोनारले गरेको सङ्केतका आधारमा शनिबार गोताखोरहरू त्रिशुलीभित्र गएका थिए, तर पानीको सतहमा कङ्क्रिटको अलि ठुलो ब्लक रहेछ। यो नयाँ सोनारले ढुङ्गा भए त्यही अनुसारको आर्कितिक सङ्केत गर्छ, बस नै देखिएमा त्यही किसिमको आर्कितिक देखाउनेछ। यसले हामीलाई खोजी कार्यमा निकै सहज हुनेछ, एसपी पुरीले भने। नदीको पानी धमिलो भए पनि सोनारले गर्ने काममा केही फरक नपर्ने उनले बताए, तर बहाव उच्च भएमा मोटरबोर्ड अडाएर काम गर्न गाह्रो हुन्छ। उपधार टोली मोटरबोटमाथि नै स्क्रिन राखेर खोज्दै घटनास्थलबाट अगाडि बढेको छ। टोलीले देवघाट पनि आएर खोजेको थियो। घटनास्थलबाट 50 किलोमिटर परको गोलाघाटसम्म खोज्दै जाने एसपी पुरीले जानकारी दिनुभयो। सोनारले खोज्न सुरु गरेपछि घटनास्थलमा टोली नै बसेर गर्ने खोज तलास स्थगित गरिएको छ। सोमबार साँझसम्म सोनारले घटनास्थलदेखि तल 2 किमीसम्म खोजी गरे पनि केही फेला पारेको भने छैन। त्यस्तै दर्शकबिन, नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोका कारण बगेका 2 बसका अधिकांश यात्रुहरूको अवस्था अझै अज्ञात रहेको छ। बेपत्ता यात्रुका परिवार भन्छन् जिउँदो भेटिने आशा छैन, लास भेट्न पाए पनि हुन्थ्यो। भारत बिहार निवासी 45 वर्षीय इहसान उल हक तिनै मध्येका एक हुन्। उनी आफ्ना काका अविन्द हुसेनको अवस्था बुझ्नका लागि चितवनमै बस्दै आएका छन्। वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसमा सवार थिए। अविन्द हुसेन काठमाडौँमा गार्मेन्ट सम्बन्धित काम गर्ने उनी ईद मनाउन घर गएका थिए। परिवारसँग ईद मनाएर काठमाडौँ फर्कने क्रममा असार 27 गते उनी वीरगन्जबाट एन्जल बस चढेका थिए। बिहान काठमाडौँ पुग्ने र काममा हाजिर हुने उनको लक्ष्य थियो, तर विडम्बना उनी बाटोमै दुर्घटनामा परे। बस सहित त्रिशुलीमा खसेका उनको अवस्था अझै अज्ञात रहेको छ। त्यस्तै दर्शकबिन, पूर्वी नवलपरासीको गोइडाकोट स्थित नारायणी नदी किनारमा मङ्गलबार एउटा शव फेला परेको छ। प्रहरीका अनुसार गोइडाकोट नगरपालिका 7 गौरीमा पानीमा तोरिएको शव देखेपछि स्थानीय प्रहरीलाई जानकारी गराएका छन्। जिन्स प्यान्ट र रातो फुल सर्ट लगाएको व्यक्तिको शव निकालेर भरतपुर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। उक्त शव सिमलताल दुर्घटनामा परेका बसका यात्रु हुन सक्ने प्रहरीको अनुमान रहेको छ। त्यस्तै दर्शकबिन, कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर साईले देशमा संस्थागत भ्रष्टाचार बढ्दै गइरहेको र प्रचण्ड नेतृत्वको सरकारले त्यसलाई रोक्ने प्रयास गरेको बताएका छन्। इतिहासमा पहिलोपटक मन्त्री उप प्रधानमन्त्रीलाई गलत काम गरेकाले जेल हालिएको उनको भनाइ छ। मङ्गलबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै शाहीले भने, हामीले देशमा सुशासनको सुरुवात गर्यौँ, अरूले पनि त्यस्तो गरेर देखाए भइगयो नि। देश दिन प्रतिदिन कङ्काल गर्दै हुँदै गइरहेको उनले बताए। रातारात चरण भ्रष्टाचार गरेर धनी भएकाहरूलाई सरकारले कारवाही गरोस् भन्ने जनताको चाहना रहेको उनको भनाइ छ। कतिपय दलहरूले आफ्ना मान्छेहरू धमाधम पक्राउ पर्न
थालेपछि अत्तालिएर सरकार परिवर्तन गरेको उनले शाहीले बताए। यदि अपराधको ढाकछोप गरेर अहिले बनेको नयाँ सरकार अघि बढे माओवादी त्यसको विरुद्धमा लड्ने पनि बताए। शाहीले भने उपलब्धिहरूको रक्षा गर्नु अहिलेको प्रमुख चुनौती हो, अर्को जनताको चाहना भनेको अवस्था परिवर्तनका लागि हो। परम्परागत शैलीको विकासले परिवर्तन सम्भव छैन, विकास मोडल परिवर्तन गर्न आवश्यक रहेको छ। त्यस्तै दर्शकबिन, बारामा फेरि भर्खरै बस दुर्घटना भएको छ। अन्दाजी 10 बजे जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भुलहीमा बस पल्टिँदा 17 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बाराका डिएसपी दधिराम नेउपानले जानकारी दिनुभयो। भैरवादेखि बिरगञ्ज जाँदै गरेको नासात ख 6076 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भएर पल्टिएको हो। उक्त बसमा 22 जना सवार थिए, जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ, 7 जनाको अवस्था मध्यम र 7 जना सामान्य रहेको प्रहरीले जनाएको छ। उनीहरूको उपचारको लागि वयोधा अस्पताल वीरगञ्ज पठाइएको छ। चालक चितवनका 30 वर्षीय सागर नेउपानेलाई प्रहरीले नियन्त्रणमा लिएको छ।